बिउ फेल हुन्छ भने बिउ सबै बिउ रोपेको छ अनि हप्तामा एकपल्ट बिउ रोपेर फल फल्ने आश गर्छ, त्यो मानिस मूर्ख मानिस हो। यदि तपाईँले यहाँबाट बिउ रोप्नु भयो नि, यीशुको चोटले म निको भएको छु भनेर भने नि, कुनै पनि मान्छेले तपाईँको अगाडि आएर भन्नु नपाओस् मेरो बाउ पनि यही बिमारले मरेको भनेर। चुप लाग्नुहोस्, मलाई नसुनाउनुहोस्, मैले बिउ रोपिसकेको छु। यदि तपाईँ यहाँनिर बिउ रोप्नुहुन्छ भने नि मेरो उन्नति हुन्छ, म धनी हुन्छु नि, कुनै पनि मान्छेको त्यो बिउ याद नहानुहोस्। क्या काल धनी हुनु गरिब हुनुपर्छ, चुप लाग्नुहोस्, मैले बिउ रोपेको छु। यीशुले भने म त आए जीवन त्यो पनि प्रशस्ताको जीवन दिन। बिउ एक नम्बरमा रोप्नुहोस्, दुई नम्बरमा बिउ रोपेपछि नै सुरक्षा गर्नुहोस्। सुरक्षा गर्नुहोस् भन्नु त, सुरक्षा गर्नुहोस्। तपाईँलाई मैले अघि भने नि होइन, आज बिउ रोप्यो भोलि त फल फल्दैन, समय लाग्छ कि लाग्दैन? अब यहाँ सुन्नुहोस् है, किन चाहिँ विश्वासीको जीवनमा चाहिँ आशिष नआएको? लु माने एकजना विश्वासी बिमारी भयो अरे, एकजना विश्वासी के भयो अरे, अब उसले कुन बिउ रोप्नुपर्छ? कुन बिउ? चङ्गाईको के लेखेको छ हजुर? अलिक बोल्नुहोस् न, अलिक साह्रो हो, अलिक साह्रो। यो चङ्गाईको बिउ हो, तर सुन्नुहोस् अब समस्या के छ भन्दाखेरि नि सन्जु, जब विश्वासी बिमारी भयो नि तब बिउ रोप्छ। अनि अब बिमारी भएर बिउ रोपेपछि एकैछिन उम्रिहाल्छ, अनि भन्छ खोइ बिउ रोप्दा पनि निको भएन, घोसला गर्दा पनि निको भएन, म त यतिकै मर्छु भयो। बिमारी हुँदाखेरि बिमारीको बिउ रोप्ने होइन, रायोको साग खानु मन लाग्यो भने नि खाने एक दिनको भोलिपल्ट रोप्ने होइन, तिन चार महिना पहिला रोप्नुपर्छ। सुन्नुहोस्, अगोबर खोर्छ नि खानु मन लाग्यो भने नि रोप्नुपर्छ, धेरै महिना सिजनमा फल्छ। त्यसरी सुन्नुहोस्, चङ्गाईको बिउले निको हुने इच्छा छ भने नि बिमारी भएको बेला सट्टै हाल्ने होइन क्या, स्वस्थता भएको बेला हाल्नुपर्छ। त्योभन्दा बेस्ट बरु बिमारी नमरु, बिमारी किन हुने के कर? यहाँ कसैलाई कर छ रे बिमार हुनु, बिमारी हुनुपर्छ भनेर? म त यति भन्छु हो, हामी शरीरमा छ, कहिले काहीँ बिमारी पनि हुन्छ, तर म त यति भन्छु कि बिमारी नै हुन्न भने फेदोस् क्या बरु। आई रिफ्युज टु बी सिक होस् क्या, म बिमारी हुन इन्कार गर्छु। तर हामी त अलिकति टाउको मात्रै दुख्नुपर्छ कि मेरो ओछ्यान कहाँ छ, मम्मी म त आज स्कुल जाँदिनँ ल, टाउको मात्रै दुखेको थियो, खास गरी ज्वरो पनि आएको थिएन, तर उसले नि शैतानको बिउ रोपिहाल्यो, ढलन अन्त हन्नन। सुन्नुहोस् है, बाइबलले के भन्छ, शैतानलाई किन देऊ? अलिकति घाँटीमा चिसो मात्रै लाग्नुपर्छ, विश्वासीले आमा कहाँ सोचिहाल्छ ल घाँटीमै क्यान्सर भयो भनेर। त्यो मौका दिएको, सुन्नुहोस्, शरीरमा टाउको दुख्यो जे पाइ त्यही होस् कि, शैतानलाई नदिनुहोस् मौका, भन्नुहोस् म बिमारी हुनु इन्कार गर्छु। आई रिफ्युज टु बी सिक, किन? किनकि म ख्रिस्टको आत्माको मन्दिर हो। धेरैले भन्छ हामी त मान्छे हो, कहिले यसो भइहाल्छ नि, हामी मान्छे हौ, तर हामी मान्छे भन्दा त धेरै हो फेरि। यता हेर्नुहोस् है, धेरैले भन्छ हामी मान्छे कलकति बिमारी भइहाल्छ, हामी मान्छे हो कि, तर मान्छे भन्दा चाहिँ धेरै हो, किनकि अरू मान्छेमा ख्रिस्टको आत्मा बसेको छ होइन, हामीमा ख्रिस्टको आत्मा छ, हामी मान्छे चाहिँ मान्छे हो, तर मान्छे भन्दा नि हाई लेभलको मान्छे हो, हामीमा त प्रभुको आत्मा छ हौ। ख्रिस्टलाई मृत्युबाट जिउँदो पार्ने आत्मा कहाँ छ? स्वर्गमा छ, स्वर्गमा छ, कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ। त्यही भएर हामी प्रार्थना गर्दाखेरि नि यसो हेरेँ यसो गरेको तपाईँले बुझ्नु भएको भएन, आमेन त भन्नुहोस्। त्यही भएर प्रार्थना गर्दाखेरि नि यसो गर्छौँ हामी के, यहाँ हुनुहुन्छ, माथि हुनुहुन्न, ख्रिस्टको आत्मा। त्यही कारणले के भन्नु अब, त्यो अब मकै खानु मन लागेको छ भने बाबा पहिल्यै रोप्नुपर्छ,
अनि मकै खानु पाइन्छ, बुझ्नुभयो कि भएन? हामी कस्तो साह्रो छ भने मकै चाहिँ हामी टाइममा रोपिदिन्छौँ, धान चाहिँ टाइममा रोपिदिन्छौँ, अनि त्यसको सिजनमा धान खानु पाउँछौँ, अनि बदनको बिउ चाहिँ चाहिँदा मात्रै गोजीमा पैसा मात्रै हुनुपर्छ कि अलिकति खाली गोजी हुन्छ, अलिकति सुक्खा भुक्का टुरिस्ट के अरे भन्नुहोस् न, भन्नुहोस् न भुक्का टुरिस्ट भन्नुहोस् न, हो भुक्का टुरिस्ट, भुक्का टुरिस्ट भनेको चाहिँ नि टुरिस्ट हो तर सुक्खा भएको टुरिस्ट हो। अनि जब गोजीमा पैसा हुँदैन नि अन्त बिउ हाल्छ, परमपो मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुरा गर्ने किन्नु छैन। अनि त्यो बिउले त बाबा उम्रिन्छ नि, तर तिमीलाई चाहिएको त छ नि त अहिले, अब त्यसले उम्रिन्छ एक महिना पछाडि, दुई महिना पछाडि, वा कतिको तिन महिना पछाडि होइन। अनि हामी के गर्छौँ, अहिले बिमारी अनि बिउ रोप्ने प्रार्थना गर्छ क्या, विश्वासहरूले धर्म गर्न बस्छ क्या, प्रभु मलाई नम्र पार, प्रभु मलाई नम्र पार,